गुड आफ्टरनुन तपाईहरुलाई। आज एकदम अर्ग्यानिक दही तपाईहरुलाई देखाउँदैछु। दिनु त सक्दिनँ अब हो तपाईहरुलाई, सिर्फ देखाइ मैले दिएको। हेर्न सक्नुहुन्छ यो चाहिँ एकदम बस्तीमा बनाएको अनि यो चाहिँ एकदम गुलियो मिठो छ। अनि हेर्नुस् है, आज चाहिँ अब पानी पनि डरलाग्दो पर्दैछ बाहिर हो। अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ जाडोको दबाई के भन्नुस् न, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले। घिउ पनि अलमोस्ट रेडी भइसकेको छ। अनि के याद आयो भन्दाखेरि चाहिँ तपाईहरुलाई देखाइदिउँ भनेर चाहिँ यहाँनिर भिडियो गर्दैछु है। तपाईहरुलाई मन पर्यो भने चाहिँ एकदम कमेन्ट गर्नुस् होला। अनि त कोलाई मन पर्छ दही चाहिँ, मलाई मेरो चाहिँ एकदम फेभरेट हो। तर के गर्नु हो, खानै पाउँदैन मैले चाहिँ, तर पनि ठिकै छ। अनि यस्तो छ, यो चाहिँ फेरि पात है, पात अरे लिफ। यो चाहिँ यसको यो कुनि के को भगोटे कि कुनि केसको इताली पानी तातिँदैछ। यो चाहिँ आगो फुक्ने किचन मा चाहिँ एकदम यहाँनिर धमाधम चलिरहेछ। यस्तो चाहिँ गाइस, तपाईहरु के गर्नु हुँदैछ, कसो गर्नु हुँदैछ। म चाहिँ एकदम यहाँनिर दही अरे घिउ बनाउँदैछु। यहाँनिर रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईले ल। अनि अब यो चाहिँ निकाल्नु पर्छ, त्यही हो गाइस। बाइ। म चाहिँ भिडियो नबनाएको धेरै भएको थियो कि, त्यसले गर्दाखेरि चाहिँ यसो तपाईलाई अपडेट दिउँ भनेर नि। सो अस्ति चाहिँ म बिमार थिएँ हो, त्यसले गर्दाखेरि चाहिँ भिडियो बनाउन पाएको थिइनँ। त्यही हो गाइस, अब चाहिँ कन्टिन्यू आउँछ गाइस, स्टे ट्युन, बाइ।